हेलो नमस्ते म अलका विनिफ्रेड आज तपाईहरुको माझमा झटपट हुने यो छौ म बनाइरहेको छु आज बेलुकी मलाई बनाउनु मन पर्यो र बनाएको छु यहाँ हेर्नुस् अब म कसरी बनाउँछु त्यो पनि तपाईलाई देखाउने छु र तपाईले हेरेर चाहिँ लाइक कमेन्टहरु गरिदिनुहोस् अनि तपाईलाई कस्तो लाग्छ त्यो सुझाव मलाई पनि दिनुहोस् छौ धेरै प्रकारको हुन्छ है अनि नुडल्स भन्छ छौ भन्छ अनि मलाई चाहिँ छौ भन्नु सारै मन पर्छ चाउमिन भन्नु भन्दा खेरि बरु छौ छौ भनेको सारै राम्रो लाग्छ अनि चाउमिन भन्दा खेरि तिन कुन कस्तो मुख बनाएर हुन्छ अनि मलाई मन पर्दैन तर छौ छौ भनेको चाहिँ सारै मन पर्छ अनि यो तपाईहरु बनाएर खानु ओके सकेको छु नुन पनि हालिसकेको छु र ब्ल्याक पेपर पनि हालिसकेको छु यसलाई चाहिँ मज्जाले बोइल गरेर त्यसपछि यसलाई सबै इन्ग्रेडिएन्ट्सहरु चाहिँ मैले हालिसकेको छु अब म कसरी बनाउँछु छौलाई तपाईहरु हेर्न सक्नुहुन्छ ओके घरमा खाने क्याबेज मैले काटेको छु क्यारेट अनि यो चाहिँ तपाईको प्याज हुन्छ जस्ट यसको लागि खाने घरको लागि सिम्पल के म सबै सब्जीहरू हाल्न सकिन्छ र मेरोमा चाहिँ यही थियो आज अनि जे छ त्यही हालेको किनभने अहिले पेन्डेमिक चल्दैछ अनि थर्ड वेभ पनि आउँछ भन्दैछ कस्तो के हुनु हो कस्तो हुनु हो छैन अनि मेरो छोराले छोरीले चाहिँ यो मन पराउँछ बाहिरको खानु भन्दाखेरि चाहिँ घरमै बनाइदियो भने उनीहरूले मजाले खान्छ है यसमा त्यो रेडिमेड सस पनि हुन्छ अनि घरमै बनाएको
चटनी पनि मजा आउँछ यसमा र ए चिली चिकनहरु छ भने बनाएको छ भने त्यसमा पनि खान सक्छ जस्ट यो मैले त्यसै के बनाऊ बनाऊ भने चाहिँ बनाएको मेरो चाहिँ पारा छौ बनाउने यही छ अरु पनि अब कोपीहरु ए के रे त्यो मटरहरु हाल्यो भने ग्रीन मटरहरु ग्रीन चिज चाहिँ छैन ग्रीन धनिया छ त्यसैलाई म अलिकति हाल्छु ग्रिनहरू हुनु पऱ्यो नि त है ग्रिन रेडहरू छ भनेदेखि चाहिँ अब आउँछ ओरेन्ज ओरेन्ज कलर धनिया पत्ता पनि यो कलर गर्नुको लागि चाहिँ मलाई चाहिँ छाउ चाहिँ कलरफुल मनपर्छ एक्चुलीमा होइन कलरफुल अब यो छाउ चाहिँ मेरो भयो रेडी रेडी नै भइसक्यो बोइल गरेपछि त अब त्यो सबै रेडी नै भइसक्छ अलिकति यतानिर जुम गरेर देखाइदिनु होला बढिसक्यो कि बढिसक्यो बढ्यो पनि डढेकै खानुपर्छ प्राय भयो यो ज्यादा गर्नु पर्दैन यो छाउ भयो होइन मेरो अब छाउ छ यो चाहिँ म यतिकै राख्छु कम्ती छ यसलाई माथिबाट छरिदिन्छु अनि यो छ तपाईँको के अरे सस टमाटो गार्लिक रेड चिल्ली पाउडर र ग्रिन चिल्ली हाल्यो ओके हुन्छ म हाल्दैछु त्यो चाहिँ झटपट हुने क्या खाना अब बेलुकातिर ओके मिसिङ जस्तो भयो सिक्किउँछु म यसलाई खान्छु अनि तपाईँलाई बताउँछु यो सकौँ कि के गर्नु थाहा छैन छाउ त सबैलाई नै मनपर्छ है हामीलाई चाहिँ दार्जिलिङमा चाहिँ पेनाङ थियो रेस्टुरेन्ट त्यो पेनाङ रेस्टुरेन्टको छाउ चाहिँ एकदमै मिठो हुन्थ्यो है दामी हुन्थ्यो त्यसलाई ऱ्याप गर्नु पनि कोपीको उसमा कभर ऱ्याप गर्थ्यो अनि मजा आउँथ्यो खानु अब त्यस्तै हुनु त सक्दैन जस्ट झटपट्ट हुने ल तपाईँहरू पनि खानुहुन्छ मलाई एकजनाले झन् चाहिँ आफै खालि खाने भनेर भन्नुहुँदैथ्यो है अनि सरी के गर्नु अब त्यस्तै छ अहिलेको समयमा बोलाउँ भनेदेखि पनि आउन सक्नुहुन्न अनि त्यस्तै समयहरू छ है तर यो राम्रो छ यो छाउ चाहिँ मैले धेरै दिन बाद बनाएर होला मासु छ भने त भेज भन्दाखेरि त मासु छ भने राम्रै लाग्छ त्यसमा सुप भयो भनेदेखि दामी भएको छ
झन् चिकन अब गार्लिक सस भयो भनेदेखि घरमै बनाएको दामी हुन्छ। मेरो अनुहारमा चाहिँ पसिनै पसिना छ है, किचनमा आउँदा यस्तै हुन्छ। जुनले गर्दाखेरि जुन महिनाकोले गर्दा अलिकति रिलिफ छ, त्यस्तो डरलाग्दो चाहिँ गरम छैन अब पहिला मेको जस्तो। त्यसमा यो छौ साथमा चिकन सुप ल। आज त मैले झट्टपट्ट छाउ बनाएँ अनि बनाइसकेको पनि तपाईँहरूलाई देखाएँ, खाएँ पनि, मजा लाग्दैछ। अब यो एकदम ऊ जस्तो छिटो खानु पर्ने है, राम्रो छ। अनि तपाईँहरू पनि यसरी बनाएर खानुहोस् अनि आफ्नो परिवारसित। अब फेरि मलाई त यो राख्नु पर्यो, अब फेरि फ्यामिलीसित खानु पर्यो, तपाईँहरूसित चाहिँ खाएको नि हो। हुन्छ, आजलाई यति नै हो। परमेश्वरले तपाईँलाई धेरै धेरै मात्रामा आशिष दिउन्।